हेलो साथीहरू, तपाईहरूलाई मेरो च्यानल टेक एन्ड टेक्निक्स नेपालमा तपाईहरूलाई चाहिँ एकदमै धेरै वेलकम छ। म तपाईहरूलाई चाहिँ आज फुल स्क्रिन कलर आइडी भन्ने तपाईहरूलाई एप्सको बारेमा तपाईहरूलाई भन्न गइरहेको छु। यो एप्स भनेको तपाईँहरूलाई फोन आउँदा अथवा जाँदा चाहिँ तपाईँहरूले चाहिँ स्क्रिनमा चाहिँ तपाईँहरूले आफ्नो फोटो अथवा मोडलको फोटो राख्न सक्नुहुन्छ। यति भन्दै म तपाईँहरूलाई चाहिँ यो एप्सको बारेमा चाहिँ हरेक डिटेल कुराहरू तपाईहरूलाई चाहिँ म सेयर गर्न गइरहेको छु। यो एप्सलाई चाहिँ कसरी तपाईँहरूले चाहिँ युज गर्न सक्नुहुन्छ भन्ने कुराहरू तपाईँहरूले यो भिडियो स्किप नगरिकन हेर्नुभयो भने अवश्य पनि बुझ्नुहुनेछ भन्दै म तपाईँहरूलाई चाहिँ आज यो एप्सलाई चाहिँ युज गर्ने तरिका तपाईँहरूलाई चाहिँ देखाउने छु। यो एप्स चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्नु सक्नुहुन्छ। यो एप्सलाई चाहिँ म ओपन गर्न चाहन्छु। त्यसपछि तपाईहरूले यो एप्सको इन्टरफेस यसरी खुल्नेछ। तपाईहरूले चाहिँ सर्भिस अन अफ भन्ने बटनमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरूले सम्पूर्ण यसको पर्मिसनहरू चाहिँ तपाईहरूले चाहिँ पर्मिसनलाई चाहिँ अलो गर्न सक्नुहुन्छ। अलो गरिसकेपछि तपाईहरूले इन्कमिङ सर्भिस इज अफ भनिरहेछ, त्यहाँ तपाईहरूले क्लिक गरेर तपाईहरूले चाहिँ अन गर्नुपर्ने हुन्छ र फोटो पनि चुज गर्नुपर्ने हुन्छ। फोटो चुज गर्नु होला, आफ्नै फोटो अथवा मोडलको फोटो राख्नु होला। म चाहिँ मोडलको फोटो राख्नेछु। त्यसपछि तपाईँहरूले चाहिँ क्रपिङ गर्न सक्नुहुन्छ। जस्तो मन लाग्छ त्यस्तै राखिदिनु होला। त्यसपछि अन भइसकेको छ। तपाईँहरूले चाहिँ आउटगोइङ सर्भिसलाई पनि अन गरिदिनु होला। त्यसपछि सेभ टाइममा गएर चाहिँ तपाईँहरूले जुन मन लाग्छ त्यही चुज गर्नु होला। त्यसपछि तपाईँहरूलाई पछि फोटो चेन्ज गर्नु मन लाग्यो भने सेट फोटोमा गएर तपाईँहरूले यहाँबाट चेन्ज पनि गर्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईँहरूलाई चाहिँ म फोन गरेर देखाउने छु कस्तो देखिन्छ हेरौँ। तपाईँहरूले देखिसक्नुभयो। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो। प्लिज डोन्ट फर्गेट टु लाइक, कमेन्ट, सेयर एन्ड